प्राइस इलास्टिसिटी अफ डिमान्ड जस्तै प्राइस इलास्टिसिटी अफ सप्लाई पनि हुन्छ अनि प्राइस इलास्टिसिटी अफ डिमान्डमा अथवा सिम्पली इलास्टिसिटी अफ डिमान्डमा त्यो इलास्टिसिटी अफ डिमान्डले जे रोल प्ले गरिरहेछ यसमा पनि इलास्टिसिटी अफ सप्लाईले त्यही रोल प्ले गर्छ है। अब अहिलेलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि हामीले एउटा लिनियर सप्लाई फंक्सन कन्सिडर गर्नु पर्यो। ओके, लिनियर सप्लाई फंक्सन कन्सिडर गर्नु पर्यो अनि यसको लागि हामीले के डिफाइन गर्नु पर्यो त यता हेर त यसरी प्राइस भयो क्वान्टिटी सप्लाइड भयो यतापट्टि यहाँ पी हुँदाखेरि यहाँ क्यू हुन्छ पी ड्याश हुँदाखेरि क्यू ड्याश हुन्छ भने चेन्ज एब्सोल्युट चेन्ज डेल्टा पी भने कस्तो हुन्छ डेल्टा क्यू भने कस्तो हुन्छ त्यसरी नै पर्सेन्टेज चेन्ज इन क्वान्टिटी भने पर्सेन्टेज चेन्ज इन क्वान्टिटी सप्लाइड पर्सेन्टेज चेन्ज इन प्राइस यो जम्मै कन्सेप्टहरु के त इलास्टिसिटी अफ डिमान्डकै कन्सेप्ट जस्तै त्यहीसँग प्यारलल गर्दा हुन्छ नोटेसनहरु सेम आउँछ जस्ट मिनिङ यसमा के फरक पर्यो त मिनिङ यसमा के फरक पर्यो भन्दा क्यू ले क्वान्टिटी सप्लाइड भन्छ क्वान्टिटी डिमान्डेड एन्ड क्वान्टिटी सप्लाइड भन्छ पी ले अब प्राइस भन्छ पी को मिनिङ चेन्ज भने क्यू को मिनिङ मात्र यसमा चेन्ज हुने हो। प्राइस इलास्टिसिटी अफ सप्लाई point elasticity of supply with respect to price coefficient of price elasticity of supply सबै एउटै कुरा हो जसलाई हामीले ES भनेर लेख्छौं टेक्स्ट बुकहरुमा एप्सिलोन S भनेर पनि लेखे होला यो युज गरे नि हुन्छ तर मलाई चाहिँ यो सिम्बल युज गर्न मन लाग्दैन त्यही भएर गरिन तिमीलाई गर्न मनलाई गर्दा हुन्छ रङ चाहिँ हुँदैन है। यो भनेको प्राइस इलास्टिसिटी अफ डिमान्ड जस्तै change in quantity supplied percentage change in quantity supplied by percentage change in price यसरी डिफाइन हुन्छ। पर्सेन्टेज चेन्ज भने के कति थियो त डेल्टा क्यू बाइ क्यू इन्टु 100 बाइ डेल्टा पी बाइ पी इन्टु 100 हो कि हैन 100 100 क्यान्सल अनि त्यो प्राइस इलास्टिसिटी अफ डिमान्डमा जस्तै गर्ने भए लास्टमा डेल्टा क्यू बाइ क्यू इन्टु डेल्टा पी बाइ पी यस्तो होला जसलाई हामीले डेल्टा क्यू बाइ डेल्टा पी इन्टु पी बाइ क्यू गरेर लेख्न मिल्छ। यो चाहिँ हाम्रो के भयो वर्किङ फर्मुला चाहिँ यो हुने भयो अनि इन्टरप्रिटेसन त्यसरी नै दिन सकिन्छ। अर्को के भयो त यो अब इन्टरप्रिटेसन के त जस्तै एउटा कुरा लिनियर भनिसकेपछि यो कम्पेयर गर्ने तरिका यही हो यो सधैं कन्स्ट्यान्ट हुन्छ अनि इलास्टिसिटी अफ डिमान्ड लेखे मैले फेरि इलास्टिसिटी अफ सप्लाई हो हैन इलास्टिसिटी अफ सप्लाई हो। अब यसमा इन जनरल के हुन्छ त इन जनरल इलास्टिसिटी अफ सप्लाई इज पोजिटिभ हुन्छ यो भनेपछि 1% यता हेर त फेरि यसमा पनि हेर यहाँबाट हेरौं त डिमान्डमा जस्तै इलास्टिसिटी अफ डिमान्डमा जस्तै Q is equal to ES into percentage change in price हुन्छ हो कि हैन यहाँबाट के भन्न पाए त percentage change in price सपोज मेरो 1 छ भने 1% इन्क्रिज भएको छ भने इलास्टिसिटी अफ डिमान्ड ले के दिन्छ त इलास्टिसिटी अफ सप्लाई ले के दियो चेन्ज इन पर्सेन्टेज चेन्ज इन क्वान्टिटी सप्लाइड दिने भयो। अब यो पोजिटिभ आयो भने इन्क्रिज हुँदा इन्क्रिज डिक्रिज हुँदा डिक्रिज नेगेटिभ आयो भने इन्क्रिज हुँदा डिक्रिज डिक्रिज हुँदा इन्क्रिज है एउटा इन्क्रिज भयो अर्को डिक्रिज त्यसरी जाने हो। यसमा अरु जम्मै कन्सेप्टहरु प्राइस इलास्टिसिटी अफ डिमान्ड सँगै मिल्ने गरी आउँछ है। अब त्यसरी नै अब त्यही भएर यहाँ बुकमा पनि एउटै मात्र क्वेशन राख्दैछ है बुकमा पनि एउटै क्वेशन राख्दैछ क्वेशन नम्बर 8 एक्सरसाइज 1.5 को पेज नम्बर कति थियो भन्दा 45 पेज नम्बर 45 को क्वेशन यही एउटा क्वेशन हो हामीले यसमा एक्सरसाइज को गर्नुपर्ने चाहिँ। अब हामीलाई के भन्यो त Q is equal to FP हुने गरी लिनियर फंक्सन चाहिँ निकाल्नु पर्यो हो कि हैन लिनियर फंक्सन निकाल्नुको लागि के दियो हेर त स्लोप 5/4 दियो अनि स्लोप 5/4 दियो अनि प्राइस 32 हुँदाखेरि क्वान्टिटी भने 25 दियो। अब यहाँ हेरौं त यो y
यो x भनेपछि y इक्वल टु fx जस्तै मान्ने भए के भयो q भनेको y अनि p भनेको x इन्डिपेन्डेन्ट हो कि हैन भनेपछि यहाँबाट हेर हामीलाई चाहिने x1 y1 थियो x1 y1 भनेको p भनेको x भयो अनि q भनेको y भयो यस्तो भनेपछि 32,25 नै हुने भयो भनेपछि equation of supply function is supply function is के भयो भन्दाखेरि y minus y1 equal to m times x minus x1 हुनु पर्यो यो भनेको कति हुन्छ त भन्दाखेरि y minus y1 भनेको 25 equal to m भनेको कति 5/4 x minus x1 भनेको कति 32 ओके यो भनेको y minus 25 equal to 5/4 x minus 5/4 into 32 भनेपछि यो 8 भयो जस कति हुने भयो 5/4 x minus 40 5/4 x minus 40 भयो अनि 5/4 x minus 40 भनिसकेपछि y भनेको कति त y भनेको 5/4 x minus 40 plus 25 गर्यो यो भनेको 5/4 x minus 20 minus 15 हुने भयो है यति हो आन्सर minus 15 ठिक छ भनेपछि सो अब y को सट्टा के राख्नु पर्यो हामीले त y र x दिएको हैन हामीलाई त के दिएको हो p र q दिएको हो कि हैन p र q दिएको हो भनेपछि यसलाई अब x र y को सट्टा p र q राख्नु पर्यो मिलाएर है यहाँ हेरौँ त so required demand function is q is equal to fp equal to यो भनेको q यो भनेको p थियो 5/4 p minus 15 यो चाहिँ हाम्रो के भयो डिमान्ड इक्वेसन भयो यो अगाडि नै गरिसकेको जस्तै हो अब हामीलाई के चाहियो भन्दाखेरि यसले अर्को के सोधेछ क्याल्कुलेट द कोएफिसिएन्ट अफ प्राइस इलास्टिसिटी अफ सप्लाई एट द सप्लाई अफ 45 युनिट्स हामीलाई निकाल्नु पर्ने के प्राइस इलास्टिसिटी अफ सप्लाई ओके नम्बर ए भयो यो बी को लागि के गर्नु पर्यो प्राइस इलास्टिसिटी अफ सप्लाई निकाल्नु पर्यो क्वेशन नम्बर बी को लागि प्राइस इलास्टिसिटी अफ सप्लाई भनेको सेम फर्मुला यस्तो भयो अब यहाँ हेरौँ त स्लोप भनेको हाम्रो कति छ 5/4 छ राइट यो भनेको डेल्टा y बाइ डेल्टा x भनेको कति हो त 5/4 भनेर भनेको हो है डेल्टा y बाइ डेल्टा x भनेको 5/4 भनेको y भनेको के थियो q थियो हैन y भनेको कति थियो q थियो भनेपछि यो डेल्टा q बाइ डेल्टा p भनेको कति भयो त 5/4 भयो ओके यो भनेको 5/4 भयो अनि हामीलाई क्वान्टिटी यता हेरौँ त प्राइस इलास्टिसिटी अफ सप्लाई निकाल्नु भन्यो अनि दियो के दिन चाहिँ के दियो दिन चाहिँ हामीलाई एट सप्लाई अफ 45 युनिट्स भने क्वान्टिटी सप्लाइड भनेको 45 युनिट्स को छ भनेर भनेको भनेपछि यो के भयो त क्वान्टिटी सप्लाइड भनेको 45 युनिट्स को छ p म निकालौँ ल भनेपछि यो 5/4 into 45 p भनेको कस्तो गर्ने त हेर हामीसँग के छ q is equal to fp is equal to 5/4 minus p minus 15 भनेको यो के छ डिमान्ड इक्वेसन छ अब हामीसँग q आइसक्यो p चाहियो p को लागि के गर्ने त अब जुन चीज छैन त्यो निकाल्नको लागि डिमान्ड इक्वेसन युज गर्ने कि त क्वेशनले p र q दुईटैको भ्यालु दिएको हुनु पर्यो
Q को भ्यालु दियो र P को भ्यालु त दिएन भनेपछि P को भ्यालु यहाँबाट निकाल्नु पर्यो यो भने कति हेर त 45 इक्वल टु 5/4 P minus 15 भन्यो यो भनेपछि हेर त 5/4 P is equal to 45 plus 15 भनेको कति भयो 60 ओके यो 12 हुने भयो अनि यहाँबाट P भनेको 12 into 4 equal to 48 हुने भयो भनेपछि यहाँ कति राख्दियौ 48/45 यो भयो 9 यो भयो 12 यो 3 ले काट्यो भने 4 र 3 भनेपछि प्राइस इलास्टिसिटी अफ सप्लाई चाहिँ हाम्रो कति आयो 4/3 आउने भयो ओके लास्टली नम्बर सी को लागि नम्बर सी मा के गर्ने भनेको छ हेर त हामीलाई के निकाल त क्वान्टिटी निकाल जसको लागि के भयो त यो क्वान्टिटी निकाल्नु पर्यो जसको लागि इलास्टिसिटी अफ सप्लाई चाहिँ 1.2 छ अब यहाँ हेर यसमा के भन्नु पर्यो त यसमा यो इन्टरप्रेट गर्ने भए के हो 1% increase in price gives 4/3% अथवा 1.33% approximately increase in supply भनेर भन्दा हुन्छ है अब हामीलाई के भन्यो भन्दा इलास्टिसिटी अफ सप्लाई भनेको के छ त इलास्टिसिटी अफ सप्लाई भनेको हामीलाई 1.2 दिएको छ क्वेशनले ओके 1.2 दिएको छ इलास्टिसिटी अफ सप्लाई भनेको 1.2 दिएको छ भने हामीलाई के निकाल्नु भने त सप्लाई क्वान्टिटी सप्लाई भनेपछि यहाँबाट Q इक्वल टु कति हुन्छ त्यो पत्ता लगा भने अब यसको मिनिङ त के दिएको डेल्टा Q by डेल्टा P into P by Q चाहिँ 1.2 दिएको हो डेल्टा Q by डेल्टा P अघि निकालेको थियो 5/4 थियो कति थियो है 5/4 थियो कि कति थियो मलाई याद भएन डेल्टा Q by डेल्टा P 5/4 निकालेको थियो हैन यो 5/4 भयो Q को भ्यालु हामीलाई चाहिए P को भ्यालु हामीलाई चाहिए छैन भनेपछि P को लागि के गर्ने हेर त हामीसँग Q is equal to 5/4 P minus 15 दिएको छ हो यसलाई हामीले के गर्न मिल्छ त Q plus 15 equal to 5/4 P भनेर लेख्न मिल्छ Q मात्र छ Q को भ्यालु चाहिएकोले सबलाई Q को टर्म्समा लाग्न लाग्यो यो भनेको हेर P is equal to 4/5 Q plus 4/5 into 15 यो भनेको 4/5 Q plus यो भनेको 3 भनेपछि यो 12 हुने भयो भनेपछि P को भ्यालु कति राख्दिनु पर्यो त मैले 4/5 Q plus 12 equal to 1.2 हुने भयो अब यो Q लाई म यता लगिदिन्छु है कति हुन्छ त 5/4 into 4/5 Q plus 12 equal to 1.2 Q भयो 5/4 into 4/5 1 into Q भने Q plus 5/4 into 12 equal to 1.2 Q भयो 3 भनेपछि यो कति भयो Q plus 15 equal to 1.2 Q भनेको 0.2 Q equal to 15 भयो 0.2 ले डिवाइड गर्दियौ त 15/0.2 गर्ने भए मेरो विचारमा यो इन्टु 5 गर्दा 75 आउनु पर्छ यसको भ्यालु है लेट मी चेक क्याल्कुलेटर छ यहाँ छ मसँग 15 डिवाइड 0.2 भनेको 75 आन्सर मिल्यो आन्सर मिल्यो कि मिलेन खै आन्सर 75 भनेपछि when elasticity of supply is equal to 1.2 the quantity supplied will be of the quantity supplied will be of के भयो त
कति युनिट्स छ 75 युनिट्स भनेर हामीले यसरी भन्न सक्छौं है। अब यसमा बुकमा हामीलाई गर्नलाई राखिदिएको क्वेशन यो एउटा छ, त्यही भएर यो एउटा क्वेशन गर्दै मैले एक्सरसाइजको योसँग रिलेटेड अरु यो एक्जाम्पलको क्वेशनहरु म कभर गर्दिन्छु, त्यो एक्जाम्पल भिडियोमा कभर गर्दिन्छु। ओके, अनि पुरानो क्वेशनहरु गर्दाखेरि कुनै क्वेशनहरु भेट्यो भने हामी त्यो पनि डिस्कस गर्छौं नै है। पुरानो क्वेशन चाहिँ पहिला यो टेक्स्ट बुकको अलिकति सकाइहालौं अनि पुरानो क्वेशनहरु गरौँला हामीले। ओके, अहिलेको लागि चाहिँ यति नै भयो। अर्को भिडियोमा चाहिँ इन्कम इलास्टिसिटी अफ डिमान्ड एउटा डिस्कस गर्छौं है हामी। ओके, थ्यांक यू भेरी मच।